वास्तव में उनी अहिले अनागरिक बने ती तो सत्य हो यथार्थ हो। अब सामान्य केही कमी कमजोरी त रविजी का पनि छन्, नभएका होइनन्। सबै आफ्नो अनुकूल भएन भने षड्यन्त्र भन्ने परम्परा पनि छ र त्यो सबूत प्रमाण केही पेश गर्नु नपर्ने त्यसमा षड्यन्त्र भन्ने सजिलो हुने उहाँले नपाउँदो कुरै होइन। उहाँ नेपाली नागरिक हो, उहाँले हिजोको अन्तर्वार्तामा म नागरिक विहीनसँग केही अन्तर्वार्ता लिनुहुन्छ भने उहाँ नेपालमै जन्मिनु भएको हो, नेपालकै बसोबास हो। सरकारले चाह्यो भने थुन्नु नसक्ने कुरा छैन। आज सम्भवतः प्रधानमन्त्री या त सभामुखसम्मको निर्वाचनमा पनि उहाँले भाग लिए जस्तो लाग्छ। यो उहाँलाई नपक्रिनु सरकारको लाचारीपना हो, कमजोरपना हो र यसले ठुलालाई चैन सानालाई ऐन भन्ने चरितार्थ त्यो सिद्ध हुन्छ। यस्ता ठुला निकायहरूमा नियुक्ति गरिने मान्छेहरू संवैधानिक निकायहरूमा नियुक्ति गरिने मान्छे पार्टीकै मान्छेहरू हुन्छ। प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने दलहरू अथवा मान्यता प्राप्त दलहरू विधान सम्मत कानुन सम्मत दलहरू छैनन्। यो अवस्थामा त स्थिर हुने सम्भावना देखिएन। अब राजनीतिक पार्टीहरू सशक्त राम्रा बलिया हुनुपर्छ। राजनीतिक विश्लेषक मनोहर लामिछाने सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद, नमस्कार। अब समसामयिक राजनीतिको विषयमा अहिले रवि लामिछानेको विषय चर्चामा छ होइन। रवि लामिछानेको विषयमा गल्ती कहाँनिर भयो भन्ने जस्तो लाग्छ तपाईँलाई? अब यो गल्ती हो कि हिजो रिट जारी भएको सन्दर्भमा रवि लामिछानेको कमी कमजोरी गल्ती केही छन् कि भन्ने प्रसङ्ग भयो। अब विभिन्न कालखण्डमा यस्ता कुराहरू अप्रिय कुराहरू हुन्छन् र अब रवि लामिछाने को अन्तिम अन्तर्वार्ता त्यो गृह मन्त्रालयबाट सम्भवत हो या कहाँ उनले हिजो भनेको म अनागरिक भनेर भन्ने प्रसङ्ग जो ल्याएका छन्, वास्तवमा उनी अहिले अनागरिक भने तितो सत्य हो यथार्थ हो। उनी नेपाली हुन्, नेपालमै जन्मे, नागरिकता लिए, अन्य नेपाली जस्तै उनी विदेश अमेरिका गए, अमेरिकाबाट आइसकेपछि यहाँ उनले पत्रकारिता गरे, न्युज 24मा हो या केमा हो, ती प्रसङ्गहरू चले। उनी विदेशी हुन् भने यहाँ भिसा शुल्क अथवा यहाँ बस्या उनले पैसा तिर्नु पर्थ्यो, त्यो पनि तिरेका छैनन्। उनले पार्टी गठन गरे, पार्टीको अध्यक्ष अथवा संयोजक भए, संसदीय चुनावमा लागे, संसद सांसद पनि बने, उनी गृहमन्त्री र चाहिँ उप प्रधानमन्त्री बने। अब त्यसपछि उनीको नागरिकताका प्रसङ्गहरू चले। यो तत्कालीन समयमा उनले अध्यागमनमा गए या कुन अफिसमा गए, उनले म अब अमेरिकन नागरिक भइन भनिसकेपछि तपाईँ यो जानुहोस् भनेर यो निकायमा जानुहोस् यहाँ होइन भन्ने निकायहरू हुन्थे। अब सामान्य केही कमी कमजोरी त रविजीका पनि छन्, नभएका होइनन्। अब त्यसपछि उनी जब उप प्रधानमन्त्री भए, अब कतिपयलाई उनी उप प्रधानमन्त्री भएको गृहमन्त्री भएको मन परेका थिएन। अब उनीको पार्टी त गठन गरे 6 महिना पनि भएको थिएन, 6-7 महिना यस्तै कति भएको थियो। यो मान्छेले कल्पना नगरे अवस्थामा रविले जित्नु, चौथो पोजिसनको संसदमा चौथो पोजिसनको अवस्था आउनु, यी सबैले एक थरी वर्ग असन्तुष्टि थियो। उनले मुद्दा दिए। अब न्यायका नौसिंह हुन्छन्, फैसला भयो होला संवैधानिक इजलासबाट भएको फैसला नेपालीहरूले नमान्नुको सुख छैन, मान्नै पर्छ, तर फैसला न्यायसङ्गत भयो कि भएन त्यो बारेमा त समीक्षा गर्न सकिने भयो। सबै फैसलाको के लाई उचित सम्मान त गर्नै पर्छ, तर पनि आम जनताले त्यो बारेमा के सोच्छन्, फैसला ठिक थियो कि थिएन, फैसलाले के रूप लियो, फैसलाले कसैलाई अन्याय पार्यो कि भन्ने यी प्रसङ्गहरू पनि सँगसँगै आएका छन्
र रवि लामिछानेको हिजोको फैसला आउनुभन्दा अगाडि उनले पार्टी स्थापना गर्दा पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमा दरखास्त दिने बेला यी सबै कुरा उठाउनु पर्थ्यो। अहिले यतिखेर उठाएर जो सर्वोच्चबाट चाहिँ फैसला भयो, हिजो उनको गृहमन्त्री उप प्रधानमन्त्री पद गयो र उनी हिजो नेपाली नागरिक रहेनन् र नागरिक नरहँदाको चाहिँ जो अवस्था छ उनी कहाँका हुन् त? मान्छे राज्य विहीन त हुँदैन नि, उनी अमेरिकाका हुन् कि उनी नेपाली नागरिक हुन् कि? यो बारेमा एउटा आम अदालतले जेसुकै गरोस्, आम मान्छेले स्वयं रविजीले भने जस्तै उनी कहाँका नागरिक हुन्? राज्य विहीन अवस्थामा कुनै पनि मान्छे हुन्न, कोही भारतीय होला, कोही चाइनिज होला, कोही अमेरिकन होला, कोही बेलायती होला, कुनै देशको आजका दिनमा उनी नागरिक विहीन मान्छे बनेका छन् र यो कानुनी शासनको कानुनको कानुन सम्मत यो ऊ होइन, निर्णय होइन। जस्तो यसमा षड्यन्त्रको गन्ध आउँछ, अब यहाँ हामी षड्यन्त्र भन्छौँ, सबै आफ्नो अनुकूल भएन भने षड्यन्त्र भन्ने परम्परा पनि छ र त्यो सबूत प्रमाण केही पेश गर्नु नपर्ने त्यसमा षड्यन्त्र भन्ने सजिलो हुने। तथापि के छ भने हाम्रा जस्ता देशहरूमा विगतका कुरा हेर्ने हो भने, दृश्यावलोकन गर्ने हो भने, समीक्षा गर्ने हो भने विदेशी शक्तिका चलखेल, स्वदेशी शक्तिका चलखेल, यहाँले षड्यन्त्र के भन्नुभयो, षड्यन्त्रका कुराहरू यस्ता भएको हुनाले अब मान्छेहरूले त्यो बारेमा नसोध्लान् भन्न सकिन्न, षड्यन्त्र पनि हुनसक्छ। अब जस्तो जति पनि शुभचिन्तकहरू छन् होइन रवि लामिछानेका, उनीहरूले चाहिँ एकचोटि फेरि जोरदार रूपमा लड्दैमा हार नखानु, फर्किनुपर्छ होइन, लड्नुपर्छ भन्ने एक प्रकारको हौसला दिइरहेको छन्। अब यो बिचमा फौजदारी मुद्दाको अभियोग पनि लाग्ने भन्ने कुरा सुनिँदैछ होइन, यो फौजदारी मुद्दाको अभियोग चाहिँ कस्तो हुन्छ? होइन, यिनले नागरिकताको अब दुईवटा नागरिकता लिए अथवा नागरिकताको बारेमा जुन छानबिन होला त्यसले छानबिन दियो, उनी फौजदारी केस अन्तर्गत उनले दण्ड सजाय भयो भने त्यो अनुसार उनी नउठ्ने अवस्था अथवा ऊ नहुने अवस्था छ, यस्तै नै हुन्छ भन्ने विचाराधीन कुराहरू जो न्यायालयमै प्रवेश गरेका छैन, छानबिनकै क्रममा भएको छ, त्यो यदि छानबिन सही सत्य भयो भने त्यो अदालतसम्म प्रवेश गर्ला, अदालतले केही न्याय निरूपण गर्ला र अब उनले जहाँ हिम्मत नहार्ने अथवा उनी अझै राजनीतिमा सक्रिय हुने भन्ने जो प्रसङ्ग छ, हिम्मत हार्न हुँदैन किनभने छोटो समयमा उनलाई थुप्रै युवाहरूले रुचाएका छन्, उनको पार्टीले कल्पना गरे भन्दा धेरै सिट ल्याएको छ, धेरै मतपत्र ल्याएका छन् र ठाउँ ठाउँमा युवाहरूको एउटा जमात छ, त्यस्तोमा नेतृत्व गर्ने मान्छे रवि लामिछाने राजनीतिदेखि विमुख हुने र राजनीतिदेखि भाग्ने अथवा निराश हुने अवस्था आउन हुन्न, उनी ले देशको लागि केही गर्छन् भन्ने सोच केही समुदायले केही मान्छेहरूले धेरै मान्छेहरूले गरे हुनाले मतकै आधारमा हेर्ने हो भने पनि उनको भावी दिनमा योभन्दा बढी मत आउने सम्भावना छ देशव्यापी रूपमै, किनभने यो आउनको पछाडि पनि अहिलेसम्मका 87 वर्गहरूबाट उल्लेखनीय काम नभएको, देश विकास निर्माण र चाहिँ निष्पक्षता सम्बन्धी कुनै छनक नपाइएको हुनाले मान्छेहरू राजनीतिबाट वाक्क दिक्क भएका छन्, यद्यपि एउटा दर्शन विचार आदर्श मूल्य मान्यता केही पनि छैन रविजीको पार्टीमा, कुन दर्शन हो भन्ने जो उनका विरोधीहरूले भन्ने गरेका छन्, त्यति हुँदाहुँदै पनि दर्शन त जनताकै दर्शन हो, जनताले नै मत दिया हुन्, जनताले नै निर्णायक शक्ति हुन्छ, जनता नै त्यो भएको हुनाले रविजी राजनीतिबाट भाग्ने निराशा हुने अथवा उनीको पार्टी निराशा हुने, उनका पार्टीका कार्यकर्ताहरूमा लज्जा हिन्दा बोध गर्ने त्यो गर्न हुन्न र यी सबै राजनीतिक कर्मीहरू नेपालकै अथवा अन्य ठाउँकै पनि अन्य देशकै पनि
यस्ता नीतिहरू यस्ता भोगाईहरू विभिन्न कालखण्डमा आएका हुन्छन्। त्यसकारणले रवि लामिछाने त्यो स्वतन्त्र पार्टी कि के हो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अझ जुझारु अझ जनतासँग नगिज भएर जनताका भावनामा अगाडि बढ्नुपर्छ। जस्तो रवि लामिछानेको जो नागरिकताको विवाद छ नि हजुर उहाँको नेपाली नागरिकता पाउनको लागि के छ प्रक्रिया अब पाउने सम्भावना हुन्छ कि हुँदैन? उहाँले नपाउनु त कुरै भएन, उहाँ नेपाली नागरिक हो। उहाँले हिजो को अन्तर्वार्तामा म नागरिक विहीनसँग केही अन्तर्वार्ता लिनुहुन्छ भने उहाँ नेपालमै जन्मिनु भएको हो, नेपालकै बसोबास हो, उहाँले नागरिकता नपाउने कुरा हुन्छ। उहाँले उता अमेरिकाको ऊ त्याग्नु भएको छ अथवा त्याग्नु भएको छैन भनेपछि पनि त्याग्ने प्रोसेस गर्नु पर्यो। यहाँ नागरिकता नपाउने कुरै छैन, पाउनुहुन्छ। अब जस्तो यो रवि लामिछानेज्यूको नागरिकताको विवाद आउँदा उहाँलाई पार्टी होइन संसद सरकार सबैतिरबाट हात धुनु पर्यो होइन? अब यो विषयले उहाँका प्रशंसकहरू सपोर्टरहरू यतिसम्म आक्रोशित छन् कि प्रचण्डको छोरी पनि त विदेशी नागरिक हो होइन, कतिपय तराई केन्द्रीय दलका अध्यक्षहरू पनि भारतीय नागरिक छन् होइन, दुई दुईवटा नागरिकता बोकेर हिँड्छन्, तिनीहरूको पनि कारवाही हुनु पर्यो भन्छन्। तिनीहरूको कारवाही हुनको लागि चाहिँ होइन कस्तो हुन्छ प्रक्रियामा त जानु होइन, जो बोले उनका पार्टीका कार्यकर्ता मात्रै नभएर आम एउटा सचेत नेपाली नागरिकले त्यसरी विदेशको पिआर लिने, विदेशको नागरिकता लिने, विदेशमै बस्ने, यहाँका चाहिँ ठुल्ठुला पदमा यो कुनै बेला सामान्य प्रशासन मन्त्री विराटनगरको एकजना हुनुहुन्थ्यो, उहाँले छानबिन गर्न लाग्नुभयो। ठ्याक्कै अहिले मैले न उहाँ मन्त्रीजीको भएन, यसपटकको सांसदमा उहाँ हार्नुभएको छ, उहाँलाई ठुलो धर्म सङ्कट पर्यो। कैयौँ कर्मचारीहरू, कैयौँ राजनीतिज्ञहरू, कैयौँ पार्टीका मान्छेहरू यसरी विदेशको नागरिकता लिने र नेपालको नागरिकताबाट काम चलाएका प्रसङ्ग छन्। यहाँले चाहिँ प्रसङ्ग निकाल्नुभयो, कतिपय भारतीयहरू, कतिपय जर्मनीहरू, कतिपय विदेशी नागरिकता लिएकाहरू, नागरिक होल्डरहरू, त्यहाँको पिआरहरू यहाँ चाहिँ राज्यका ठुल्ठुला पदमा, ठुल्ठुला ओहदामा, ठुल्ठुला पार्टीका ठुल्ठुला पदमा बसेका भन्ने जो प्रसङ्ग छन् त्यो बारेमा पनि खोजबिन हुनुपर्छ। त्यो रवि लामिछानेको पार्टीका कार्यकर्ता र रवि लामिछानेहरूले मात्रै होइन, यहाँ प्रत्येक आम नेपालीले, सचेत नेपालीले यिनीहरूको नागरिकताको खोजी गर, यिनीहरू नेपाल दुवैतिरका नागरिक हुन्, नेपालका होइनन् भनेर अझ सशक्त आवाज उठाउने बेला आयो र यसको लागि पछि पर्नु हुँदैन। एकैछिन मैले जोडिहालेँ, जस्तो सरकारले यो खोजबिन गर्नुपर्ने हो कि कसैले मुद्दा दर्ता गराएपछि मात्रै खोजबिन हुन्छ? होइन, यो त सरकारकै काम हो। यो चाहिँ मेरा नागरिक कति हुन्, जस्तो यहाँले के छ भन्नुहुन्छ भने खुला सिमानाको कारणले अहिले यो अपराधहरू बढिराखेको छ, हाम्रो राजस्व कम भइराखेको छ, अवाञ्छित गतिविधिहरू बढिराखेका छन्। त्यसपछि यसमा त सरकारले सचेत हुनुपर्छ, कति नेपाली नागरिक छन्, कति छैनन्। आज यो एयरपोर्टमा गइकन हेर्ने हो भने दिनका विदेश जानेहरूको ताते लाग्छ, कयौँ विद्यार्थीहरू विदेशमै पढ्ने प्रवृत्ति छ, उतै पढ्ने, उतै काम गर्ने, उतै बस्ने, उतै पिआर लिने, उतैको नागरिक बन्ने। हाम्रा नेपालीहरू कति छन् त, अब हाम्रो विदेशमा गएकोहरूलाई पनि निर्वाचनको अधिकार दिने भनेर सरकार समेतले पनि बाचा गराएको छ र आम नेपालीको सोचाइ पनि हो। नो भोटका कुराहरू पनि प्रसङ्ग भएको छन्, अदालतको आदेश भइसकेको छ, त्यो प्रक्रिया आएको छैन। यी सबै कुरामा नेपाली नागरिकहरू कहाँ छन्, हाम्रा नागरिक को हुन् को होइनन्, कसले नेपालबाट नागरिकता त्यागे, यो अद्यावधि गर्ने, यसको रेकर्ड राख्ने त सरकारकै काम हो र आम पब्लिकले त सरकारले गरेन भने यिनीहरूलाई भन्ने मात्र हो, यो सबै सरकारको काम हो। अब जस्तो लक्ष्मी महतो कोइरी अर्को सांसदको पनि म कुरा उठाइहालेँ होइन, सत्तापक्षकै हुन् एमालेका सांसद, उनी फरार छन्। एउटा सांसद होइन अपराधी सांसद चुनावमा उठ्ने, चुनाव जित्ने होइन, अनि त्यसपछि फरार रहने, यो फरार भन्ने शब्द चाहिँ कस्तो शब्द होइन? उनीलाई सरकारले नियन्त्रण लिन सकेका छैन,
अब उनीलाई आम नेपाली नागरिक जस्तै राज्यका फौजदारी केसहरूमा अथवा राज्यले थुन्से गर्ने केसहरूमा अनुसन्धानको क्रममा या अनुसन्धान पूर्व या अनुसन्धान पछि अपराधी घोषित भइसकेपछि त्यस्ता व्यक्तिहरूलाई सरकारले आफ्नो कारागारमा राख्ने र थप सजाय गराउने अथवा थप अनुसन्धान गर्ने बुझ्ने अवस्था हो। कतिपय मुद्दामा यो थुन्सेकै गरी बस्नुपर्छ, धरौटी जमानत त्यस्तो दिने प्रचलन छैन। गम्भीर प्रकृतिका मुद्दाहरूमा यो गम्भीर प्रकृतिका मुद्दाहरूमा यिनी वारेन्टेड भइसकेका दोषी करार भइसकेका मान्छेहरूलाई सरकारले चाह्यो भने थुन्नु नसक्ने कुरा छैन। आज सम्भवतः प्रधानमन्त्री या त सभामुखसम्मको निर्वाचनमा पनि उहाँले भाग लिए जस्तो लाग्छ। यो उहाँलाई नपक्रिनु सरकारको लाचारीपना हो, कमजोरपना हो र यसले ठुलालाई चैन सानालाई ऐन भन्ने चरितार्थ त्यो सिद्ध हुन्छ। यस कारणले उहाँलाई सरकारले जसरी भए पनि पक्रिनुपर्छ, थुन्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। जस्तो निर्वाचन आयोगमा होइन आफ्नो उम्मेदवारी दिँदा त अपराधमा संलग्न भएको व्यक्ति त्यहाँ त जानकारी हुनुपर्ने थियो, किन त्यति लापरवाही भयो? अब हाम्रा केही संयन्त्रहरू कमजोर छन् या त यहाँले उठाइहाल्नुभयो, वृहत्तर रूपमा हुने हो भने यस्ता ठुला निकायहरूमा नियुक्ति गरिने मान्छेहरू संवैधानिक उसमा निकायहरूमा नियुक्ति गरिने मान्छे पार्टीकै मान्छेहरू हुन्छन्। आफ्नो पार्टीको भयो भने आँखा चिम्लिने प्रवृत्ति पनि छ। यद्यपि संवैधानिक ओहदामा गइसकेपछि ती मान्छे स्वतन्त्र हुनुपर्छ, तर अब भागभण्डाका आधारमा नियुक्ति हुने कसको सरकार भयो, कसले आफ्नो मान्छे राख्ने, यी सबै कुराहरूले यो चुप्प लाग्ने नदेखाए जस्तो गर्ने प्रवृत्ति पनि छ। त्यो भएको हुनाले अब निर्वाचन आयोगमा त्यतिखेरै ऊ गर्नु पर्थ्यो आदि इत्यादि भन्दा अहिले पनि सरकारले चाह्यो भने त पक्रिन सक्छ नि। अब उहाँ धेरै टाढा जानुभयो होला, भारतबाटै ल्याउन सक्छ। अब निर्वाचन आयोगमा होइन मुख्य आयुक्त हजुर जिम्मेवारी लिनुपर्ने थियो कि थिएन यस्ता घटनाहरू बाहिर आउँदाखेरि नै? अब यो जिम्मा लिनु त सरकारको पनि जिम्मेवारी नै हो, किनभने फौजदारी केस लागेका मान्छेहरूलाई सरकारले पनि पक्रिनुपर्छ। निर्वाचन आयोगले त आफ्नो निर्वाचनको सिलसिलामा दरखास्त दिने बेलामा छानबिन गर्ने हो, त्यहाँ पनि उजुरी कसैले नपरे थाहा नहुनसक्छ। र मुख्य भूमिका त सरकारकै हो, सरकारका यी सम्बन्धित निकायहरू गृह मन्त्रालय आदि इत्यादि नै हुन् पक्राउ गर्ने, यिनीहरूले पक्राउ गर्न सक्छन्। अब यो राजनीतिको होइन मिलिजुली गठबन्धन दुनियाँ थरीको भन्ने कुराहरू आइरहेको छ होइन, यी कुराहरूमा यस्ता अपराधहरू लुकिरहेका छन्। अब एउटा अहिले राष्ट्रपतिको निर्वाचन पनि हुनेवाला छ होइन, सर्वमान्य हुनुपर्ने बेलामा यो चाहिँ अलिक किचलो जस्तो देखिरहेको छ। माओवादीले चाहिँ नेकपा एमालेलाई अलिक सशङ्कित गराइरहेको भन्ने पनि सुनिरहेको छ होइन, के हुन थालेको यसमा चाहिँ? यी सबै मैले अघि यहाँलाई निवेदन गरेँ। हाम्रो राजनीति देश नै भागभण्डामा गएको छ, सरकार जाने पार्टी सरकारमा जाने पार्टीहरू के गर्ने भन्दाखेरि त्यो बिलो बाँड्ने र आफ्नो अनुकूल बनाउने, बिलो बाँड्ने एउटा सिकार गइसकेपछि बिलो भन्ने हुन्थ्यो त्यो मासुलाई, बिलो बाँड्ने प्रवृत्तिले कुन पार्टीको के हुने कसो हुने भनेर आ मोल तलाइ हो। यद्यपि राष्ट्रपति उपराष्ट्रपति यस्ता पदहरूमा त राजनीति नगरे मान्छे अरू सर्वसाधारण पनि जान सक्थे, जाने परम्परा, तर यहाँ राजनीतिक कर्मीहरू गइस पठाउने प्रवृत्ति भयो। दुईवटा राष्ट्रपति हामीले भोग्यौँ सङ्घीय गणतन्त्रमा, दुइटै पार्टीका मथल्न निकायका भए, त्यसपछि अब यी पार्टीका मथल्न निकायका भइसकेपछि हाम्रा केही अभ्यासहरू भएछन्। सरकार प्रमुखमा हामीले न्यायपालिकाबाट न्यायपालिका प्रमुख र कार्यपालिका प्रमुख एउटै व्यक्तिलाई पनि राखेका छौँ, त्यो अभ्यास त्यति राम्रो त्यति उपयुक्त अभ्यास थिएन। अब अहिले सरकार निर्माण हुने बेला दुईवटा पार्टीका बिचमा एउटा सहमति भइसकेर टुङ्गिएको विषय हो। आम नागरिकले अथवा म जस्तो सर्वसाधारण मान्छेले जानकारी पाएअनुसार
माओवादी को प्रधानमंत्री, एमाले को राष्ट्रपति। अब यदि यो सहमति में तलमाती होने हो भने अब यो गठबंधन फेरि अर्को गठबंधन निर्माण होने अवस्था हुन सक्छ, त्यो देखिन्छ। त्यसकारणले अब यो इनी आफैले गरेका हुन् कि अथवा विदेशी शक्ति का प्रभावहरु हुन् कि अथवा कसले के गोठी चलाएको छ। अब अहिलेको यहाँले भन्नुहुन्छ भने आज एउटा प्रसंगमा कुराकानी गर्दा यद्यपि वैधानिक हिसाबले अथवा संसदीय उले प्रमुख प्रतिपक्ष एउटा कुनैलाई कांग्रेसलाई थोके पनि वास्तवमा कांग्रेस सत्तापक्षको कित्तामा बस्नुपर्ने मान्छे हो। अब यो सबै अहिले विपक्षमा भएको अथवा प्रमुख प्रतिपक्ष नभएको वैधानिक अवस्थाको विद्यमान संसदमा सदनमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने दलहरू अथवा मान्यता प्राप्त दलहरू विधान सम्मत कानुन सम्मत दलहरू छैनन्। अब कांग्रेस प्रतिपक्षमा प्रमुख प्रतिपक्षमै बस्न उपयुक्त हुँदाहुँदै पनि अब कांग्रेसले पनि सत्तालाई समर्थन गरेका छ, एउटा सर्वसम्मत गरौँ भन्छन्। अथवा त्यो सर्वसम्मत भन्ने को हो, त्यो सर्वसम्मत हुन लाग्यो भने अहिलेको गठबन्धन विघटन भएर अर्को नयाँ गठबन्धन बन्ने अथवा राजनीतिक कोर्स अलिक चेन्ज हुने अवस्था देखिन्छ। अब यो होइन राजनीतिक जो दाउपेच चलिरहेको छ कांग्रेसको पनि, हजुर, सत्तामा गृहमन्त्री उप प्रधानमन्त्री लगको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अबको अवस्था के हुने, यो गठबन्धन कस्तो रहने, आगामी चाहिँ अनुमान के गर्नुभएको छ राजनीति नै? अब त्यो ठ्याक्कै अनुमान भन्न त सकिने अवस्था छैन। अब हिजो रविजी गइसकेपछि रविजीको पार्टी त छ, त्यो चौथो शक्ति हो। काङ्ग्रेस सत्तापक्ष हो कि प्रतिपक्ष हो त्यो छुट्याउनु गाह्रो छ। अब त्यहाँभित्र पनि दुई धार होला र काङ्ग्रेसले प्रमुख प्रतिपक्ष हो प्रधानमन्त्रीको चुनावसम्म मात्रै भनेका छन्। अब त्यो भन्न मिल्ने हो कि होइन, एउटा विधि शास्त्रीय मान्यता, एउटा यो संसदीय अभ्यास, एउटा प्रजातान्त्रिक मुलुकका यी अभ्यास अनुसार ऊ प्रमुख प्रतिपक्ष बन्नुपर्ने, सरकारलाई समर्थन गरिसकेपछि सरकार पक्षकै हो। अब यहाँले अब पछि के होला भनेर भन्नुभयो, यो राष्ट्रपतिको चुनावसम्म एउटा निर्कुल हुन्छ या यो गठबन्धन रहन्छ या रहँदैन। अब यदि यो गठबन्धन रहेन भने त्यसले अर्को कोर्स लाग्छ, त्यो विचार मिल विचार अथवा अझ प्रष्ट भन्यो भने विदेशी शक्तिहरूले कलै कलै कतै मिल भनिदिने हुन्, त्यही अनुसार भएर एउटा नयाँ राष्ट्रपति कुनै आउन सक्छन्। जस्तो नेपालको राजनीति चाहिँ स्थिर हुने सम्भावना कम छ, यो अवस्थामा त स्थिर हुने सम्भावना देखिएन। अब राजनीति पार्टीहरू सशक्त राम्रा बलिया हुनुपर्छ, धेरै पार्टी भएर पनि हुन्न ती बलिया, त्यो भित्र आपसी मेल भइसकेपछि एउटा स्थिरताले हामीलाई स्थिर सरकारले राम्रो शासन दिने हो। उसले आफ्नो स्थिरता मेटाउन लागि समय अथवा ऊर्जा खेर नफाल्ने अवस्था हो। अब अहिलेको अवस्था देखिँदाखेरि चुनावदेखि यहाँसम्म आउँदा कि त्यतिखेरकै गठबन्धनबाट सबै गएको भए हुन्थ्यो, अर्को गठबन्धन निर्माण भयो सरकार गठन हुनैका दिनमा, त्यहाँ पनि विचार आदर्श मूल्य मान्यता त कसैका मिलेका थिएनन्। अघिल्लो गठबन्धनमा पनि विचार मूल्य मान्यता आदर्श केही थिएनन्। सत्ता प्राप्ति त्यही प्रधानमन्त्री, त्यही राष्ट्रपति, त्यही कुर्सी, त्यही आफ्ना दुई चारवटा मान्छेहरूलाई नियुक्ति गर्नु मात्रै त होइन। यो भएको हिसाबले अब त्यति साह्रो स्थिरै भइहाल्छ भन्ने अनुमान गर्न गाह्रो छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि मनोहर लामिछाने सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।